मणिपुरमा आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ मेला लाग्ने स्थल भन्दा थोरै अगाडि मैले चाहिँ पार्किङको व्यवस्था गरेको भए छु। यो कुन क्लब हो भाइ? यो देवी दमार युवा क्लब। देवी दमार युवा क्लब होइन? भवानीपुर मेला स्थित चाहिँ आइपुग्दाखेरि चाहिँ तपाईँको यहाँको देवी दमार युवा क्लबले चाहिँ पार्किङको राम्रो व्यवस्था गरेर राखेको रहेछ होइन। सो यहाँ आउने मेलामा आउने सबैजनालाई चाहिँ एकदमै यसले गर्दा सहज भइरहेको छ। अब चाहिँ हामी अगाडि मेलातर्फ। ए रिम कति लाग्छ यो त्यो उहाँ भाइहरूलाई कति भाइ? सानो सानो भयो उस हिसाब चाहिँ घुस्नु छैन है। स्वतन्त्र भूपू सैनिकले निशुल्क चिसो पानी वितरण गरिरहेका रहेछन्। यहाँ तपाईँ सबै भूपू हो? उहाँहरू तपाईँहरू भूपू होइन? ए ल, यहाँ चाहिँ भूपूले चाहिँ निशुल्क पानी वितरण गरिराखेको छ मेलामा। थ्याङ्क यू। भिजिट नेपाल, भिजिट नेपाल, भिजिट नेपाल भन्ने युट्युब च्यानल है। ल धन्यवाद, धन्यवाद, धन्यवाद। मिठाई पनि लिइहाल्नु ल, ल लाग्यो है त सर। ल हस्, ल धन्यवाद हजुरलाई चिसो पानी पिलाउनु भयो। कार्यक्रमहरू गरेर
Jo kahanbata aako pasal ho yo lumini ho kasari chha kilo ko kilo ko 500 Yo, thank you.
Halo, अहिले हामी घुमघाम गरिरहेको छौ भवानीपुरको मेला भवानीपुरको मेलाको यो भिडियो तपाईले यहाँसम्म हेरिसक्नु भएको भने मेरो च्यानल लाइक शेयर र सब्स्क्राइब गर्न भने नबिर्सनु होला प्रत्येक वर्ष चैत्र दशैंको भोलिपल्ट लाग्ने यो भवानीपुरको मेला भने एक दिने मेला रहेछ पुरानो र यति प्रतात्विक महत्व बोकेको मन्दिरको भने संरक्षणमा थोरै कमी रहेको जस्तो मलाई महसुस भइरहेको छ यस मन्दिरमा आउने श्रद्धालुहरूले भने श्रद्धापूर्वक आफ्नो कपाल खोरेर यस मन्दिरमा चढाउने चलन रहेछ खास गरेर थारू समुदायबाट यो चलन चल्तीमा रहेको रहेछ जो चाहिँ मलाई एकदमै अनौठो लाग्यो यो चाहिँ हाम्रो नेपालमा चाहिँ फर्स्ट होला जहाँसम्म लाग्छ मैले देखेको योभन्दा पहिला चाहिँ मैले मन्दिरमा चाहिँ कपाल चढाएको देखेको थिएन यो चाहिँ मेरो लागि नयाँ अनुभव पनि रह्यो गौतम बुद्धसँग रिलेटिभहरू केही चिज अवशेषहरू अझै पनि बाँकी रहेको रहेछ होइन यहाँ चाहिँ यो टुटेको अवस्थामा चाहिँ अशोक पिल्लर र यसको अशोक पिल्लरको ठ्याक्कै अगाडिपट्टि मायादेवी मन्दिर मायादेवी माइती मन्दिर भनेर चाहिँ राखेको छ भने यहाँ चाहिँ बुद्ध सम्बन्धी रिलेटिभहरू ठाउँहरूको बारेमा देखाउनु खोजिरहेको छ यहाँ चाहिँ तपाईँको यो लुम्बिनी स्थित मायादेवी टेम्पल अनि चाहिँ अन्य चिजहरू चाहिँ यहाँ छ यो चाहिँ खास गरी देवदहको अनि चाहिँ यहाँ चाहिँ लुम्बिनीमा खास गरेर बुद्ध सम्बन्धी सम्पूर्ण चिजहरूलाई चाहिँ जानकारीको लागि राखेको अवस्थामा छ यो चाहिँ खासै पिलरहरू यहाँ चाहिँ प्राचीन कुवा भनेर चाहिँ एउटा चाहिँ निकै पुरानो कुवा निकै ठुलो खाल्डा छ योभन्दा अगाडि मैले क्यामेरा हाल्नु चाहेन होइन रिक्स